सांसदमा नेकपा एमाले राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपा एकै ठाउँ प्रधानमन्त्री र राष्ट्रपति विरुद्ध नाराबाजी। नागरिकता विधेयक निष्क्रिय पारेर संशोधन प्रस्ताव ल्याउनुपर्ने नेकपा एमालेको माग। नागरिकता विधेयक प्रमाणीकरण सम्बन्धमा प्रधानमन्त्रीले जवाब नदिएसम्म सदन चल्न नदिने राजेन्द्र लिङदेलको भनाई। प्रधानमन्त्री लक्षित एमालेका नेता विष्णु रिजालको टिप्पणी। देशको राष्ट्रियतासँग सौदाबाजी गर्ने अधिकार छैन। प्रतिपक्षी दलको राष्ट्रिय सभामा पनि अवरोध। भोलिसम्मका लागि बैठक स्थगित। सूचना टाँच गरेर भोलि 11 बजेसम्मका लागि प्रतिनिधि सभाको बैठक भयो स्थगित। नक्कली भुटानी शरणार्थी प्रकरणमा थुन्चेक बहस सुरु। जेठ 31 गते आदेश आउने। काङ्ग्रेसी वकिल बालकृष्ण खाँडको बचाउमा एमालेहरू टोपबहादुर रायमाझीको पक्षमा। प्रधानमन्त्रीको भूमि साटफेर अभिव्यक्ति राष्ट्रघाती छ। सांसदीय कटघरामा उभ्याउन शङ्कर पोखरेलको माग। शेयर लगानीकर्ताको माग सम्बोधन भएसँगै नेप्सेमा हरियाली। 1 अर्ब 65 करोड रुपियाँको भयो कारोबार। नागरिकता विधेयक प्रमाणीकरण सत्ता पक्षको समर्थन, प्रतिपक्षको विरोध। सन्दीप लामिछानेलाई अफ्रिका पठाउने क्यानको तीव्र तयारी। अफ्रिका जाने सन्दीप लामिछानेको खुल्यो बाटो। डेङ्गी रोग नियन्त्रण गर्न माग गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीले दर्ता गरायो सङ्कल्प प्रस्ताव। झापामा नागरिकता वितरण सुरु। मोरङ र सुनसरीमा पूर्व तयारी हुँदै। रेशमलाल चौधरी विरुद्ध मुद्दामा आज पनि सुनुवाई भएन। के छ त यसबारे सम्पूर्ण जानकारी। नेपाली काङ्ग्रेसका सांसद प्रदीप पौडेलले भने नागरिकता विधेयक प्रमाणीकरणको प्रक्रियामा त्रुटि भयो। प्रधानमन्त्रीको भारत भ्रमण सफल भएको नेकपा माओवादी केन्द्रका नेता देव गुरुङको दाबी। मुम्बईमा नेपालीहरूसँग रवि लामिछानेले भने 2084 सालको चुनावमा भोट हाल्न जान सुटकेस तयार पार्नुहोस्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध आज पनि भीषण प्रदर्शन र सुर्खेतमा नागरिकता विधेयक प्रमाणीकरण विरुद्ध अनिरासबीको भीषण प्रदर्शन। अनियमिततामा दोषी ठहर भए माओवादीकै नेता भए पनि कारबाही गर्ने गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। नागरिकता ऐन यथास्थानमा राख्न सर्वोच्च अदालतको अल्पकालीन अन्तरिम आदेश। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भई जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन यति बेला नागरिकता विधेयकले नेपालमा विटण्ड मच्चाइरहेको अवस्थामा सर्वोच्च अदालतले भने नागरिकता विधेयक तत्काल अगाडि नबढाउन अल्पकालीन अन्तरिम आदेश जारी गरेपछि यति बेला सरकारलाई झड्का लागेको छ। न्यायाधीश मनोज कुमार शर्माको एकल इजलासले अर्को सुनवाई नभएसम्मका लागि अन्तरिम आदेश जारी गरेको हो। वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारी सहितले राष्ट्रपति रामचन्द्र पौडेलले हालै प्रमाणीकरण गरेको नागरिकता विधेयक कार्यान्वयन रोक्न माग गर्दै रिट दायर गरेका थिए। उक्त रिटमा पहिलो सुनवाई गर्दै आइतबार सर्वोच्च अदालतले यस्तो आदेश दिएको छ। सर्वोच्च अदालतको यो आदेशपछि नागरिकता सम्बन्धी कानुन अनुसार नागरिकता वितरण रोक्नुपर्ने भएको छ। दर्शक महानुभावहरू अन्ततः नागरिकता ऐन यथास्थितिमा राख्न सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेश दिएपछि प्रधानमन्त्री प्रचण्ड लगायत सत्तारूढ दललाई निकै ठुलो झड्का लागेको छ। दर्शकबिन यसैबीच यता सांसदमा नेकपा एमाले राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपा एकै ठाउँ उभिएका छन्। प्रधानमन्त्री र राष्ट्रपति विरुद्ध नाराबाजी लगाइएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले नागरिकता विधेयक असंवैधानिक बाटोबाट प्रमाणीकरण गरेको भन्दै आइतबार बसेको सांसद बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सहितका दलहरू आन्दोलित भएका छन्। आइतबार बसेको सांसद बैठकमा नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, नेपाल मजदुर किसान पार्टी सहितले विरोध गर्दै नाराबाजी गरेका हुन्। सभामुख देवराज घिमिरेले सांसद बैठक सुरु गर्ने बित्तिकै प्रतिपक्षी दलका सांसदहरू ड्यासबाट उठेर अवरुद्ध गर्न उत्रिएका हुन्। बैठकमा बोल्दै नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले राष्ट्रपतिले प्रमाणीकरण गरेको विधेयक निष्क्रिय बनाई 1 हप्ताभित्र सरकारले अर्को विधेयक नल्याएसम्म बैठक चल्न नदिने चेतावनी दिएका छन्। बैठकमा खास गरी नेकपा एमालेका सांसदहरूले असंवैधानिक नागरिकता विधेयक खारेज गर भैँसीसँग देश बेच्न पाइँदैन, प्रधानमन्त्रीको विवादित भनाई मुर्दाबाद जस्ता नारा लगाएका थिए।
सरकारको कदम विरुद्ध प्रतिपक्षी दलहरूले मोर्चाबन्दी गरेपछि सभामुख देवराज घिमिरेले बैठक 1 घण्टाका लागि स्थगित गरेका छन्। अन्ततः बैठक भोलिको लागि सम्म पनि स्थगित भएको छ। यसअघि तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले 2 पटकसम्म प्रमाणीकरण नगरेपछि निष्क्रिय भएको नागरिकता विधेयक वर्तमान राष्ट्रपति रामचन्द्र पौडेलले गत जेठ 17 गते प्रमाणीकरण गरिदिएका थिए। मन्त्री परिषदको आग्रहमा सांसदलाई छरेर राष्ट्रपतिले असंवैधानिक कदम चालेको भन्दै प्रतिपक्षी दलहरू आन्दोलित भएका हुन्। उक्त विधेयक राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत जाने दिन नै प्रमाणीकरण गरिदिएका थिए। त्यसैगरी प्रधानमन्त्री प्रचण्डले भारत भ्रमणकै क्रममा अतिक्रमित नेपाली भूमि कालापानी सहित पूर्वी नाकाबाट बङ्गलादेश जाने बाटो लिन सकिने विवादित अभिव्यक्ति दिएपछि प्रधानमन्त्री प्रचण्डलाई कसले नेपालको भूमि साट्नलाई उनलाई भनेको भन्दै चर्को विरोध समेत भएको छ। नागरिकता विधेयक निष्क्रिय पारेर संशोधन प्रस्ताव ल्याउनुपर्ने नेकपा एमाले माग गरेको छ भने यता नागरिकता विधेयक प्रमाणीकरण सम्बन्धमा प्रधानमन्त्रीले जवाफ नदिएसम्म सदन चल्न नदिने राप्रपाले माग गरेको छ। यता प्रधानमन्त्री लक्षित नेकपा एमालेका नेता विष्णु रिजालले टिप्पणी गर्दै देशको राष्ट्रियतासँग सौदाबाजी गर्न खोजेको भन्दै आरोप लगाएका छन्। नेकपा एमालेका नेता विष्णु रिजालले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लक्षित टिप्पणी गरेका छन्। उनले प्रधानमन्त्री प्रचण्डलाई देशको राष्ट्रियतासँग सौदाबाजी गर्ने अधिकार नभएको समेत टिप्पणी गरेका हुन्। उनले सामाजिक सञ्जाल मार्फत उक्त टिप्पणी गरेका छन्। फेसबुक मार्फत उनले लेखेका छन्, प्रधानमन्त्री ज्यू दिल्ली जानुस् कि उज्जैन दौरा सुरुवाल लगाउनुस् कि गौर वस्त्र लगाउनुस्, एक्ला एक्लै भेट्नुस् कि परिवारका सदस्य राखेर तपाईलाई यो देशको राष्ट्रियतासँग सौदाबाजी गर्ने अधिकार छैन। पहिले नेपाली भूमिको हक स्थापित गर्नुहोस् अनि मात्र समाधानका बारेमा छलफल गरौँला, उनले बताएका छन्। देशभित्र 1 मिनेट पनि नउठेको भूमि साटफेरको आइडिया दिल्लीमा तपाईमा कसरी फुर्यो र यो के तपाईँको आफ्नो दिमागको उपज हो, उनले बताएका छन्। हरदम याद गर्नुहोस्, यस देशमा नेकपा एमाले छ, सांसदमा सशक्त प्रतिपक्ष छ र तपाईँका यी र यस्ता कुनै पनि अभिन्छित सपना पुरा हुन किमार्थ दिँदैनौ, उनले चेतावनी दिएका हुन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नक्कली भुटानी शरणार्थी प्रकरणमा थुनछेक बहस सुरु भएको छ। जेठ 31 गति आदेश आउने भएको हो। काङ्ग्रेस वकिल बालकृष्ण खाँडको बचाउमा उत्रिएका छन् भने नेकपा एमालेका वकिलहरू भने टोपबहादुर रायमाझीको बचाउमा उत्रिएका हुन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरी हिरासतमा रहेका पूर्व गृहमन्त्री तथा नेपाली काङ्ग्रेसका प्रभावशाली नेता बालकृष्ण खाँडको पक्षमा बहस गर्न 1 दर्जनभन्दा बढी कानुन व्यवसायीहरू इच्छुक देखिएका छन्। काठमाडौँ जिल्ला अदालतमा आजदेखि सुरु भएको थुनछेक बहसमा खाँडको बचाउमा 2 पूर्व न्यायाधिवक्ता र नेपाल बार एसोसिएसनका अध्यक्ष लगायतले बहस गर्न चाहेका हुन्। जस अनुसार शेरबहादुर देउबा प्रधानमन्त्री हुँदाका बखत महान्यायाधिवक्ता रहेका खम्बबहादुर खाती र अर्का पूर्व महान्यायाधिवक्ता महादेव यादव बारका वर्तमान अध्यक्ष गोपाल कृष्ण घिमिरे, पूर्वाध्यक्ष द्वय शेरबहादुर केसी र प्रेमबहादुर खड्का लगायत वरिष्ठ अधिवक्ताले बहस गर्ने नाम टिपाएका छन्। खाँडको पक्षमा बहस गर्न नाम टिपाएकामा पूर्व न्यायाधिवक्ता द्वय बारका वर्तमान र पूर्वाध्यक्षहरू नेपाली काङ्ग्रेस निकट कानुन व्यवसायीका रूपमा चिनिन्छन्। सोही प्रकरणका अर्का अभियुक्त उपप्रधानमन्त्री एवं नेकपा एमालेका निलम्बित सचिव टोपबहादुर रायमाझीको पक्षमा केपी शर्मा ओली प्रधानमन्त्री हुँदा न्यायाधिवक्ता रहेका रमेश बडाल लगायत वकिलले बहस गर्ने भएका छन्। उता सरकारको पक्षबाट भने सरकारी वकिल कार्यालयका अधिवक्ता महेश खत्री, जनक घिमिरे, सीताराम अर्याल, दिनेश भट्टराई, शेरबहादुर परिवार, निर्मला मरासिनी र प्रकाश घिमिरेले बहस गर्ने जानकारी प्राप्त भएको छ। थुनछेक बहस जिल्ला न्यायाधीश प्रेम प्रसाद नेउपानेको इजलासमा हुँदैछ। दर्शक महानुभावहरू अपराधी र भ्रष्टाचारीहरूलाई पनि नेपालका पार्टी बनाउँदा तथा नेता बनाउँदाहरूले बचाउने कोसिस गरिरहेका छन्। दर्शकबिन यसैबीच यता प्रधानमन्त्रीको भूमि साटफेरको अभिव्यक्ति राष्ट्रघाती छ, संसदीय कठघरामा उभ्याउन नेकपा एमाले माग गरेको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्ति राष्ट्रघाती भएको आरोप लगाएका छन्। प्रधानमन्त्रीले कालापानी, लिपुलेक र लिम्पुवाधुराको सट्टा बङ्गलादेश जाने सिधा बाटो लिन सकिने अभिव्यक्ति दिएपछि उनले यस्तो आरोप लगाएका हुन्। उनले फेसबुकमा लेखेका छन्, नेपाल र नेपालीको शिर निहुरिने, भारत भ्रमण र कालापानी, लिपुलेक र लिम्पुवाधुरा बङ्गलादेश जाने मार्गका लागि छोड्न सक्ने अभिव्यक्ति गम्भीर राष्ट्रघात भएको बताएका छन्। बङ्गलादेश जाने बाटो नेपाल जस्ता भूपरिवेष्टित राष्ट्रले पाउनुपर्ने अधिकारको विषय हो। यसलाई हाम्रो मिचिएको भूभागसँग जोडिने गम्भीर राष्ट्रघाती
गलती सोच हो। यसप्रति सिङ्गो सांसद र माननीय ज्यूहरूको ध्यान गम्भीर रूपमा जानु पर्दछ उनले बताएका छन्। प्रधानमन्त्रीले औपचारिक भ्रमणलाई पारिवारिक निजी भ्रमण जस्तो बनाएको आरोप लगाउँदै भारत भ्रमणका क्रममा नेपालले आफ्नो सरकारका विषयमा भ्रमणलाई केन्द्रित गर्नु पूर्णतः असफल रहेको उनले बताएका छन्। दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसका सांसद पौडेलले नागरिकता विधेयक प्रमाणीकरणको प्रक्रियामा त्रुटि भएको बताएका छन्। नागरिकता विधेयक प्रमाणीकरणका विषयमा सत्तारूढ र प्रतिपक्षी दलबीच मतभेद देखिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले असंवैधानिक तरिकाले नागरिकता विधेयक प्रमाणीकरण गरेको भन्दै प्रतिपक्षले आइतबार सांसद बैठक नै अवरुद्ध गरेका छन्। सत्तापक्षले भने दुई पटक सदनमा छलफल भएर राष्ट्रपति कार्यालयमा पुगेको विधेयकको प्रमाणीकरण स्वाभाविक भएको जनाएको छ। नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले नागरिकता जस्तो संवेदनशील विषय संविधान विपरीत प्रमाणीकरण भएकोले त्यसलाई सच्याउनु पर्ने बताएका छन्। आइतबार सांसद भवनमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले मन्त्रिपरिषदको पत्रका आधारमा विधेयक प्रमाणीकरण गरेको राष्ट्रपतिले बताएका छन्। त्यो संविधान अनुसार नरहेको जिकिर गरेका हुन्। ताजा जनादेशले प्राप्त सांसद आइसकेको अवस्थामा उक्त विधेयकलाई दर्ता गरेर प्रक्रिया मार्फत नै अगाडि बढाउनुपर्ने नेकपा एमालेको धारणा रहेको उनले उल्लेख गरेका छन्। उनले नागरिकता विधेयकमा रहेको विषयवस्तुप्रति पनि नेकपा एमालेको असहमति रहेको बताएका छन्। विदेशी चेलीले नेपाली नागरिकसँग विवाह गर्दा तत्काल नागरिकता दिने प्रावधानले भविष्यमा ठूलो असर पर्ने समेत उनले बताएका छन्। नेपाली काङ्ग्रेसका नेता प्रदीप पौडेलले भने पनि नागरिकता विधेयक प्रमाणीकरणको प्रक्रिया त्रुटि भएको बताएका छन्। अघिल्लो राष्ट्रपतिले मन्त्रिपरिषदले पठाएको विधेयक प्रमाणीकरण नगर्नु स्वाभाविक नरहे पनि त्यही विधेयकलाई अहिले प्रक्रिया मिचेर प्रमाणीकरण भएको उल्लेख गरेका छन्। उनले नागरिकता विधेयकको विषयवस्तुमा भने नेकपा एमालेले विरोध गर्नुको कुनै अर्थ नरहेको टिप्पणी रहेको छ। माओवादी केन्द्रका नेता माधव सापकोटाले सांसदमा दुई पटक छलफल भएर सम्पूर्ण प्रक्रिया पूरा गरी प्रमाणीकरण हुन मात्र बाँकी रहेको विधेयक अहिले राष्ट्रपतिले प्रमाणीकरण गरेको बताएका छन्। त्यही विषयमा सदनमा विरोध गर्नु जायज नभएको समेत स्पष्टोक्ति रहेको छ। यसैबीच उनले प्रक्रियाका बारेमा सदनमा सबैले कुरा राख्न पाउने बताएका छन्। तर प्रतिपक्षले सदनमा विरोध गर्नुका लागि मात्र यो विषयलाई जोड दिएको जिकिर गरेका छन्। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले अङ्गीकृतबाट जन्मेकालाई वंशजको नागरिकता दिनै नमिल्ने बताएका छन्। सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले यही जेठ 17 गते नेपाल नागरिकता ऐन 2063 लाई संशोधन गर्न भनेको विधेयक प्रमाणीकरण गरेका थिए। दर्शकबिन यता भने सर्वोच्च अदालतले नागरिकता विधेयक कार्यान्वयन नगराउन आदेश दिइरहेको अवस्थामा नयाँ झापामा भने नयाँ कानुन अनुसार नागरिकता दिन थालेको खुलासा भएको छ। नयाँ नागरिकता कानुन अनुसार जन्मसिद्ध नागरिकता सन्तान तथा आमाको नामबाट नागरिकता वितरण सुरु भएको बताइएको छ। झापामा आइतबारबाट नागरिकता वितरण सुरु भएको जिल्ला प्रशासन कार्यालयले जानकारी दिएको छ। मोरङ र सुनसरी प्रशासनले भने नागरिकता वितरणका लागि तयारी गरिरहेको बताएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले गएको बुधबार प्रमाणीकरण गरेपछि सरकारले राजपत्रमा सूचना प्रकाशित गरेको थियो। शुक्रबार गृह मन्त्रालयले सबै जिल्ला प्रशासनलाई नागरिकता वितरण थाल्न परिपत्र गरेको थियो। हामीले आजबाट नागरिकता वितरण सुरु गर्यौं। झापाका सहायक प्रमुख जिल्ला अधिकारी रुद्रप्रसाद न्यौपानेले भने अहिले भिडभाड छ, साँझसम्म कतिजनाले लिनुभयो भन्ने थाहा हुन्छ। जिल्ला प्रशासन कार्यालय सुनसरीले भने तयारी थालेको समेत बताइएको छ। अभिलेखहरू हेर्ने ओडाहरूसम्म व्यवस्थापन मिलाउने काममा हामी लागिरहेका छौं। प्रमुख जिल्ला अधिकारी होमकला पाण्डेले भने तयारी सकिएपछि नागरिकता वितरण सुरु हुनेछ। उनका अनुसार सुनसरीमा करिब 25,000 हारेरी संख्याका नागरिकहरूले नागरिकता लिने अनुमान गरिएको समेत जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, नागरिकता विधेयक सम्बन्धी तपाईहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच यता नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशमलाल चौधरीलाई आम माफी दिने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतमा परेको रिटमाथि आज पनि सुनाइ हुन नसकेको हो। मुद्दाको पेशी न्यायाधीश सुष्मलता माथिमाको एकल इजलासमा तोकिए पनि समय अभावले हेर्न नभ्याइएको सर्वोच्च अदालत प्रशासनले जानकारी दिएको छ। यसअघि गत बुधबार मुद्दाको पेशी न्यायाधीश आनन्द मोहन भट्टराईको एकल इजलासमा तोकिएको थियो। सो दिन मुद्दामाथि सुनाइ नभएपछि हेर्न नभ्याइने सूचीमा राखिएको थियो। टिकापुर घटनामा मारिएका प्रहरी निरीक्षक केशव बोहराकी पत्नी शारदा कडायतले सर्वोच्च अदालतमा निवेदन दिएकी छन्। राष्ट्रपति कार्यालय शीतल निवासलाई विपक्षी बनाइएको रिटमा
जेलमा उत्प्रेषण परमादेश बदरको माग गरिएको छ। मन्त्रिपरिषद बैठकले गणतन्त्र दिवस 2080 को अवसर पारेर जेलमा रहेका रेशमलाल चौधरीको बाँकी कैद सजाय माफी मिनाहाका लागि राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गरेपछि चौधरी थुनमुक्त भएका थिए। यसअघि अदालतबाट दोषी ठहर भई कैद सजाय भुक्तान गरिरहेका रेशमलाल चौधरीलाई सरकारले आम माफी दिएर थुनमुक्त गर्न खोजेपछि प्रहरी निरीक्षक केशवकी पत्नी सरादाले राष्ट्रपति कार्यालयमा निवेदन दिएर चौधरीलाई थुनमुक्त नगर्न समेत माग गरेकी थिइन्। त्यसपछि राष्ट्रपति रामचन्द्र पौडेलले उक्त फाइल गृह मन्त्रालयमा पठाएका थिए। दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्रका महासचिव देवप्रसाद गुरुङले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमण सफल भएको बताएका छन्। भारत भ्रमणको क्रममा दुवै देशबीच पारवान सीमा ऊर्जा लगायत महत्त्वपूर्ण सहमति भएको देव गुरुङले बताएका छन्। आइतबार सांसद डबलीले आयोजना गरेको अन्तर्संवाद कार्यक्रममा बोल्दै गुरुङले भने सापेक्षित रूपमा प्रधानमन्त्रीको भारत भ्रमण सफल भएको छ। सीमा पारवाहन ऊर्जासहित 7 बुँदे सहमति भएको छ। यो उपलब्धिमूलक हो। यसबाट दुवै देशलाई फाइदा लिन सकिन्छ उनले बताएका छन्। कार्यक्रममा बोल्दै गुरुङले नागरिकता विधेयक प्रमाणीकरण गर्नुको अर्को विकल्प नभएको समेत बताएका थिए। संसदबाट पारित भइसक्दा पनि अघिल्लो राष्ट्रपतिले नगरेपछि राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गर्नु स्वाभाविक भएको गुरुङले दावी गरेका छन्। उनले 2072 सालमै संविधानमा गरिएको व्यवस्था अनुसार विधेयक आएको समेत बताएका छन्। राष्ट्रिय स्वाधीनतालाई कमजोर बनाउन केही समूहले गणतन्त्रको विरोध गरेको गुरुङले बताउँदै राष्ट्रपतिलाई कमजोर बनाएर अस्थिरता निम्त्याउन चाहने वित्तीय दलाल पुँजीपति वर्गको स्वार्थको लागि गणतन्त्रको केही समूहले विरोध गरेको उनले जानकारी दिएका छन्। कसैले चाहँदैमा गणतन्त्र उल्टिन नसक्ने भन्दै गुरुङले सबै मिलेर वित्तीय एकाधिकार पुँजीबाट देशलाई मुक्तमा लाग्नुपर्ने जोड दिएका छन्। यसै गरी गुरुङले सरकारले साहस गरेकै कारण नक्कली भुटानी शरणार्थी प्रकरणमा सतहमा आएको पनि बताएका छन्। दर्शकबिन यसैबीच यता सन्दीप लामिछानेलाई अफ्रिका पठाउने क्यानको तयारी रहेको छ। सन्दीप लामिछानेलाई अफ्रिका जाने बाटो खुल्ला भएको छ। नेपाल क्रिकेट सङ्घका क्यानले राष्ट्रिय क्रिकेट टोलीका स्पिनर सन्दीप लामिछानेलाई क्रिकेट टोलीको प्रशिक्षणमा सामेल हुन दक्षिण अफ्रिका पठाउने तयारी गरेको छ। जिम्बाब्वेमा आयोजना हुने आइसिसी 1 दिवसीय विश्वकप छनौट खेलको तयारीका लागि नेपाली टोली मङ्गलबार दक्षिण अफ्रिका गएको थियो। बालिका बलात्कारको आरोपमा मुद्दा खेपी रहेका सन्दीप लामिछानेलाई अदालती प्रक्रियाका कारण मङ्गलबार दक्षिण अफ्रिकाका भ्रमणमा समावेश गरिएको थिएन। अदालतमा सन्दीप लामिछानेको मुद्दा पेशी असार 29 गतेसम्म सरेकाले सन्दीप लामिछानेलाई सोमबारसम्म दक्षिण अफ्रिका पठाउने तयारी गरिएको क्यानले जानकारी दिएको छ। नेपाली टोलीसँग मुख्य प्रशिक्षक मन्टी दोसाई पनि जानु भएको छैन। अमेरिकामा रहनुभएका दोसाईलाई त्यहाँबाट भिसा नलागेपछि भारतबाट भिसा प्रक्रिया पूरा गरेर अफ्रिका जान लागेको क्यानले जानकारी दिएको छ। जिम्बाब्वेमा असार 3 गतेदेखि आयोजना हुने आइसिसी 1 दिवसीय विश्वकप छनौट खेल यसअघि नेपालले दक्षिण अफ्रिका अभ्यास गरेको हो भने दक्षिण अफ्रिकामा नेपालले अभ्यास खेल समेत खेल्नेछ। दर्शकबिन यसैबीच यता शेयर लगानीकर्ताको माग सम्बोधन भएसँगै नेप्सेमा हरियाली छाएको छ। आर्थिक विधेयक मार्फत ल्याइएको कर नीति खारेजी र 5 र 7.7% पुँजीगत लाभगार नै अन्तिम कर हुने सहमतिसँगै आइतबार नेप्सेमा हरियाली देखिएको छ। बिहिबारको तुलनामा नेप्से परिसूचक 53.3 अङ्कले बढेर 1919.37 बिन्दुमा पुगेको हो। आइतबार नेप्सेमा कुल 270 कम्पनीको 45,75,169 किता सेयर खरिद बिक्री हुँदा 1 अर्ब 65 करोड माथिको सेयर कारोबार भएको छ। आज सबैभन्दा बढी कारोबार शिवम सिमेन्ट सेयरको भएको छ। यस कम्पनीको 15 करोड 81,54,238 रुपियाँ बराबरको सेयर कारोबार भएको जानकारी प्राप्त भएको छ। यस्तै आइतबार सेयर बजारमा आइजिआई प्रुडेन्सियन्स इन्सुरेन्सका लगानीकर्ता मालामाल भएका छन्। यस कम्पनीको सेयर मूल्यमा पोजिटिभ सर्किट लागेको छ। यसका अलावा सामुदायिक वित्तीय संस्था ग्लोबल IMF ब्यालेन्स फन्ड 1 सोल्टी होटेल तारागाउँ रिजेन्सी होटेल र माहौली लघु वित्तीय संस्थाका लगानीकर्ताहरू पनि मालामाल भएको जानकारी प्राप्त भएको छ।
दर्शकबिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारत भ्रमण परिणाममुखी भएको बताएका छन्। शनिबार 4 दिने भारतको औपचारिक भ्रमण सकेर काठमाडौँ आइपुगेका प्रधानमन्त्री प्रचण्डले यो भ्रमण परिणाममुखी र कामकाजी भएको बताएका छन्। उनले यस भ्रमणले विश्वासको नयाँ वातावरण बनेको र विगतको भन्दा फरक खालको भ्रमण भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका हुन्। यस क्रममा विभिन्न विषयमा सहमति सम्झौता र छलफल भएको पनि उनले जिकिर गरेका छन्। यसबीच उनले प्रधानमन्त्री नरेन्द्र मोदीलाई पनि नेपाल भ्रमणको निम्ति दिएको जानकारी दिएका छन्। 4 दिने भारत भ्रमण सकेर शनिबार स्वदेश फर्किएका उनले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा भ्रमण सारभूत रूपमा परिणाममुखी भएको समेत दावी गरेका हुन्। म जहाँ जाँदा जे भनेर गएको थिएँ त्यो पुरा भएको छ। उनले भने विगतका भ्रमणभन्दा फरक पाएको छु, सारभूत रूपमा परिणाममुखी भएको छ। उनले नेपाल भारत बीच देखिएको अविश्वासको समेत हटेको दावी गरेका छन्। भ्रमणका क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग खुलेर छलफल भएको उनको भनाइरहेको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीजीसँग खुलस्त रूपमा कुराकानी भएको छ। विगतमा विश्वासको सङ्कट जस्तो देखिन्थ्यो, यसपालि खुलेर छलफल भयो, राम्रो विश्वासको आधार बनेको छ, प्रधानमन्त्री प्रचण्डले बताएका हुन्। भ्रमणका क्रममा दुई देशको सीमा सम्बन्धी समस्याबारे खुलेर छलफल भएको प्रधानमन्त्री प्रचण्डले बताएका हुन्। सीमा विवादबारे स्वयं भारतका प्रधानमन्त्री मोदीले संयुक्त पत्रकार सम्मेलनमै कुरा राखेको उनले स्मरण गरेका छन्। सीमा सम्बन्धी विवाद हामी सबैको चिन्ता र चासोको विषय हो, यसबारे पनि खुलेरै कुरा भएको छ, प्रचण्डले भनेका हुन्। मोदीजीले पनि सबै समस्या समाधान गरिने भन्नुभएको छ। धेरै पछि मोदीबाट आएको सीमा सम्बन्धी सकारात्मक कुरा भएको प्रधानमन्त्री प्रचण्डले बताएका छन्। यसैबीच प्रधानमन्त्री प्रचण्डले बङ्गलादेश जोड्ने बाटोसँग लिपुलेक साट्ने विषयमा पनि चर्चा सुरु भएको प्रधानमन्त्री प्रचण्डले अभिव्यक्ति दिएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले लिपुलेक, कालापानी र लिम्पुवाधुरासँग बङ्गलादेश जोड्ने बाटो साट्ने विषयमा पनि छलफल भएको बताएका छन्। शनिबार 4 दिने औपचारिक भारत भ्रमणबाट फर्किएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारहरूको कुराकानीमा सीमा विवादको समाधानबारे विभिन्न पाटोमा छलफल भएको प्रधानमन्त्री प्रचण्डले बताएका हुन्। प्रधानमन्त्री प्रचण्डलाई नेपाल र बङ्गलादेशको बाटो जोड्नका लागि लिम्पुवाधुरा, लिपुलेक, कालापानी साट्ने भन्ने विषयमा के भन्ने प्रश्न सोधिएको थियो। त्यसको जवाफमा उनले भने यो कुरा चाहिँ पक्कै पनि कुरा भयो, विभिन्न विकल्पहरूको बारेमा पनि किन नसोच्ने भनेर कुरा भएको उनले बताएका छन्। यस्तै बङ्गलादेशको लामो समयदेखि रहेको सीमा विवादमा हासिल गरेको सफलताको अनुभव हाम्रा लागि पनि हुन सक्ने भन्ने विषयमा छलफल भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शकबिन यता भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्तिप्रति नेकपा एमाले आपत्ति जनाएको छ। संसदमा जवाब समेत माग्ने भएको हो। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारत भ्रमणका क्रममा गैर जिम्मेवार र राष्ट्रहित विपरीत अभिव्यक्ति दिएको प्रति सांसदमा जवाब माग गर्ने भएको छ। शनिबार बानेश्वरमा बसेको पार्टीको संसदीय दलको बैठकले प्रधानमन्त्री प्रचण्डलाई भारत भ्रमणका क्रममा गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति दिएको प्रति सांसदमा जवाब गर्ने निर्णय गरेको हो। पार्टीको संसदीय दलको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेकपा एमालेका प्रमुख सचेतक परम गिरीले प्रधानमन्त्रीले भारत भ्रमणका क्रममा देश हितका कुनै विषय उठान गर्न नसकेको बताएका छन्। हाम्रा मुलुकका सीमा समस्या, त्यस विषयलाई पनि उठाउन सक्नु भएन। इजिपी जुन थियो त्यसका प्रतिवेदन बुझ्ने सवाल जुन ढङ्गले विषय उठाउनु सक्नु पर्दथ्यो, यी विषयहरू पनि उहाँले उठाउनु भएन, गिरीले बताएका छन्। प्रधानमन्त्री प्रचण्डले भारत भ्रमणका क्रममा सञ्चारकर्मीहरूसँग फुलबारी बन्दरगाहसम्मको रुट माग्ने क्रममा सो बाटो उपलब्ध गराए कालापानी र लिपुलेक दिन सकिने भन्ने अभिव्यक्ति दिएका थिए। उनले प्रधानमन्त्रीको सो अभिव्यक्तिको विरोध भइरहेको बताइएको छ। शनिबार काठमाडौँमा आएका प्रधानमन्त्री प्रचण्डले सीमा समस्या समाधान गर्ने विकल्पको बारेमा भने यो एक विकल्प रहेको रूपमा छलफल भएको स्पष्ट पारेपछि कालापानी कसरी दिने भनेर नेपालीहरू अत्यन्तै आक्रोशित भएका छन्। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध राजवादी र टुक्रे माओवादीहरूले प्रदर्शन गरेका छन्। विमानस्थल बाहिर धरपकड भएको छ।